मलाई लाग्दैन कुनै राजनीति छ हाम्रो बीचमा भन्ने कुरा विवाद भन्ने शब्द भनेको यो तपाईहरुले सोचेको कुरा हो मेरो उम्मेदवारी भनेको सम्पूर्ण चाहिँ साना तथा चाहिँ मझौला उद्योगिक व्यवसायीको प्रतिनिधित्व गर्ने उम्मेदवारी हो मोनेटरी पोलिसी असारमा आएन उद्योगिक व्यवसायहरु प्रयोग प्रताडित भए म निर्वाचित हुन्छु तपाईहरुले मलाई त्यो निर्वाचनपछि बधाई दिन तपाईहरु आउनुहुन्छ अहिले उद्योग वाणिज्य महासंघको निर्वाचन नजिकै छ वरिष्ठ उपाध्यक्षका रूपमा यहाँले आफूलाई घोषणा गर्नुभएको छ नेपालको वर्तमान औद्योगिक क्षेत्रको हिसाबले हेर्ने र एफएनसीसीआईमा धेरै राजनीति हुन थाल्यो भन्ने प्रश्नबाट यहाँले सुरुवात गरे के भन्नुहुन्छ अब हेर्नुहोस् एउटा कुरा के छ भने अहिलेको औद्योगिक अवस्था भनेको बडा नाजुक अवस्था स्थिति छ कोभिडको कारणले चाहिँ जुन प्रकारले तपाईँको अहिले अन्तर्राष्ट्रिय क्षेत्र आतंकित छ उद्योगिक व्यवसायीहरू परेशान छ र जहाँसम्म तपाईँलाई लाग्छ कि यस सम्पूर्ण कुरालाई एड्रेस गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ तत्पर छ नेपाल उद्योग वाणिज्य महासङ्घले विगत कोभिड चैत 21 गतेदेखि जुन प्रकारको समस्या जुन आयो यो हाम्रो देशमा यसलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले चैत वैशाख जेठ असार चार महिना अविरल रूपमा चाहिँ हाम्रो अध्यक्षको नेतृत्वमा हामीले र वरिष्ठजीको नेतृत्वमा हामीले धेरै काम गऱ्यौँ धेरै काम गर्ने क्रिया के अरे प्रयासमा हामीले सम्पर्क स्थापना गर्ने किनभने त्यति बेला त अब अहिलेको अवस्था के थियो भने चाहिँ सम्पर्कविहीन भएर हामीले ए म्यान टु म्यान नभेटिकन हामीले चाहिँ जुमबाट सरकारलाई रिक्वेस्ट गर्नेदेखि लिएर जुमको सम्पूर्ण साथीहरूको समस्यालाई सिङ्गे जिल्ला नगरको समस्या वस्तुगतको समस्या एसेटको समस्या हामीले जुमबाट चाहिँ गरेर सरकारसँग त्यही आधारमा हामीले चाहिँ यस समस्यालाई कसरी समाधान गर्नेतर्फ हामीले कुरा गऱ्यौँ भने व्यक्तिगत रूपमा पनि केही लिमिटेड व्यक्तिहरू पनि हामीले सरकारसँग भेटेर यो समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा गरेको अवस्था छ एउटा अर्को कुरा के छ भने तपाईँले भन्नुभयो कि यो राजनीति बढी छ भन्ने कुरा मलाई लाग्दैन कुनै राजनीति छ हाम्रो बिचमा भन्ने कुरा किनभने इलेक्सनमा अब जित हारको बेलामा आफूले जित्नको लागि कसैले कुन कुराको प्रयोग गर्छ कसैले कुन कुराको प्रयोग गर्छ तर सबैले सकारात्मक प्रयोग गरेको छ मलाई साथीहरूले जसले पनि प्रयोग गर्नुभएको सबैले सकारात्मक प्रयोग गर्नुभएको छ सकारात्मक प्रयोग भनेको के हो भने उद्योगिक व्यवसायको कुनै राजनीति हुँदैन उद्योगिक व्यवसायको एउटै राजनीति के हुन्छ भने समग्र रूपमा उद्योगिक व्यवसायको संस्था भएको नाताले उद्योगिक व्यवसायको हितमा कसरी काम गर्ने भन्ने कुराको राजनीति हो अब त्यसलाई पत्रकार साथीहरूले हेर्दाखेरि अथवा अरूले हेर्दाखेरि राजनीति भन्ने गर्नुभएको छ तर वास्तवमा त्यो कुनै राजनीति होइन त्यो सबैको हितको लागि सबै उद्योगिक व्यवसाय किनभने हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घमा एउटा पान पसलदेखि लिएर अरबपति यसका सदस्यहरू छन् त्यसैले सम्पूर्णको समस्या विभिन्न छ तर विगतको इतिहास अलिकति कोट्याएर हेर्ने हो भने जब जब निर्वाचन आउँछ त्यसपछि चाहिँ उद्यमीहरू आफै विभाजित भएको जस्तो देखिने सङ्केतहरू देखिएका छन् अब यहाँ भावी अहिलेको वरिष्ठ उपाध्यक्ष भने भावी अध्यक्ष विधानले उल्लेख गरेको कारणले गर्दाखेरि आफ्नो उम्मेदवारी र विगतलाई अलिकति कोट्याउने हो भने के भन्नुहुन्छ अब हेर्नुहोस् के छ भने नि मैले तपाईँलाई भने नि विवाद भन्ने शब्द भनेको यो तपाईँहरूले सोचेको कुरा हो हाम्रो बिचमा कुनै विवाद छैन अब इलेक्सनमा त दुईवटा चाहिँ खेमा भएपछि डेफिनेटली आफ्नो खेमाको प्रचार प्रसार गर्ने चाहिँ सबैको अधिकार हो त्यो अधिकारलाई प्रयोग गरेर साथीहरूले आफ्नो खेमाको प्रचार गर्छ प्रचार गरेको भन्दैमा त्यो विवाद विभाजित भयो भन्ने मनस्थितिमा हामी साथीहरूले बस्नु हुँदैन किनभने तपाईँले हेर्नुभयो होला इतिहास एकातिर त्यसरी अर्को इतिहास कस्तो छ भने चाहिँ निर्वाचनको भोलिपल्टदेखि सबै एक भएको इतिहास छ नि त यो विभाजित होइन यो के हो भने एउटा चाहिँ एउटा टिम डिक्लेयर भइसक्यो टिमको स्पिरिटमा हिँड्नुपर्ने अवस्था हुन्छ टिमको लागि भोट माग्दाखेरि साथीहरूले के बुझ्नुहुन्छ भने यिनीहरू दुईजना विभाजित भएछ भने होइन त्यो कुरा राय फरक हुँदाखेरि सुन्नु राय फरक हुँदाखेरि विभाजन भन्नु मिल्दैन हाम्रो राय फरक हुन्छ किन हाम्रो मुद्दा फरक हुन्छ हामीले जुन मुद्दा बोकेर समग्र उद्योगिक व्यवसायको हितको लागि हामी अगाडि बढाए हुन्छौँ भने
त्यो मुद्दामा भर फरा हुन्छ, त्यो मुद्दालाई लिएर साथीहरूले के भन्ने गरेको हुन्छ विभाजित छ, त्यो कुनै पनि विभाजनमा हामी छैनौँ र हुन्न पनि। विधान त वरिष्ठ उपाध्यक्ष भावी अध्यक्ष हो अवश्य, यहाँको उम्मेदवारी किन? अब हेर्नुहोस्, एउटा कुरा त सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने मेरो उम्मेदवारी भनेको अहिले फर्स्ट एन्ड फरमोस्ट चाहिँ अहिले हाल हुने अध्यक्षलाई पूर्ण रूपले सहयोग गर्ने हो। उहाँले हिजो मात्रै जुन आफ्नो मार्गदर्शन मार्गदिशा मतलब उहाँले रोड म्याप बनाउनु भएको छ, त्यो रोड म्यापलाई छुबहु हामीले त्यसको हाम्रो के करेक्सन हुन्छ सम्पूर्ण पदाधिकारी र कार्य समितिबाट अनुमोदन गरेर हुबहु लागू गर्ने हो उद्देश्य मेरो, त्यसको लागि मेरो उम्मेदवारी हो भने। अर्को के हो भने मेरो 26-27 वर्षको अनुभवलाई आजको युवावर्गका हामीले देख्नुभयो, युवावर्गका साथीहरू मसँग अहिले हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हामीसँग हुनुहुन्छ भने उहाँलाई आफ्नो अनुभवबाट चाहिँ सङ्कलित गरेर अगाडिको दिशा निर्देश गर्नेको लागि हो। मेरो उम्मेदवारी भनेको के हो, राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा मैले जुन रिलेसन डेभलप गरेको छु मेरो कार्यकालमा, त्यो रिलेसनलाई नेपाल उद्योग वाणिज्य महासङ्घलाई चाहिँ निर्दिष्ट दिशा दिशाउने हो। मेरो उम्मेदवारी भनेको के हो भने सरकारसँगको जुन मेरो पहल भएको छ, सरकारसँग जुन मेरो एउटा अटुट चाहिँ शक्ति लिएर सरकारसँग उद्योगिक व्यवसायको हितको लागि जुन कार्यक्रम गर्ने मेरो चाहिँ एउटा वातावरण छ, त्यो वातावरणलाई सही र सक्षम बनाउने र त्यो सक्षम बनाउनको लागि मैले चाहिँ आफ्नो अध्यक्षलाई पूर्ण रूपमा सहयोग गर्ने हो। मेरो उम्मेदवारी भनेको सम्पूर्ण चाहिँ साना तथा चाहिँ मझौला उद्योगिक व्यवसायीको प्रतिनिधित्व गर्ने उम्मेदवारी हो, म ठुलो व्यवसायी होइन, म साना तथा मझौला व्यवसायीको उम्मेदवारी हो। मेरो उम्मेदवारी भनेको के हो भने तपाईँलाई इतिहासमा अहिले 53 वर्षको इतिहासमा जम्मा दुईवटा अध्यक्ष चाहिँ अहिले हामीले देखेका छौँ जो जिल्लाको जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर अध्यक्ष हुनुभएको छ हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घमा भने 53 वर्षको इतिहासमा एकचोटि फेरि एउटा जिल्ला र चाहिँ क्षेत्र प्रदेशको अध्यक्ष भइसकेको व्यक्ति त्यहाँ गएर स्थापित हुने हो र जिल्लाका सबै मर्महरूलाई बुझेर चाहिँ वस्तुगत र चाहिँ एसोसिएटको साथीहरूलाई सेवा गर्ने हो, यो हो मेरो उम्मेदवारीको लक्ष्य। अब अहिले COVID-19 कारणले गर्दाखेरि नेपालको उद्योग क्षेत्र एउटा सङ्कटको अवस्थामा छ, यही अवस्थामा उद्योग वाणिज्य महासङ्घको निर्वाचन हुन गइरहेको छ। अब यो समय परिस्थितिलाई हेर्ने हो भने होइन यहाँले राज्यसँग माग गर्ने कुराहरू अथवा चाहिँ राज्यले पनि अलि उद्योगीहरूलाई फरक दृष्टिकोणले हेऱ्यो भन्ने खालको कुरा पनि आइरहेका छन् नि, कसरी विश्लेषण गर्नुहुन्छ? अब एउटा कुरा के छ भने तपाईँको अहिले COVID-19 परेको असरहरू वास्तवमा आर्थिक अर्थतन्त्रमा ठुलो यसले चाहिँ एउटा मार परेको छ। अहिले चाहिँ तपाईँको स्थिति कस्तो छ भनिहालेँ, तपाईँको ब्याज तिर्न नसक्ने इन्ट्रेस्ट लिएका कुराहरूलाई चाहिँ ऋण तिर्न नसक्ने अवस्था अहिले ब्याङ्कको अवस्था भएकोले हामीले सरकारसँग एउटा स्टिमुलेट प्याकेज यस्तो बेलामा आउनुपर्छ भन्दाखेरि उहाँहरूले प्याकेजको रूपमा मोनिटरी पोलिसीले तपाईँलाई एड्रेस गर्छ भनेर भनिरहनु भएको छ। यस्तो अवस्थामा मोनिटरी पोलिसी असारमा आएन, उद्योगिक व्यवसायीहरू प्रयोग प्रताडित भए, धेरै उद्योगिक व्यवसायीले ऋण र ब्याज तिर्न नसक्ने अवस्था भयो। यस्तो अवस्थामा अब साउन 5 गते आउँछ भनेको मोनिटरी पोलिसीले अगर एड्रेस गर्न सकेन भने हाम्रा साना तथा मझौला उद्योगिक व्यवसायीहरू जिल्ला जिल्लाबाट त्रसित र आन्दोलित हुन सक्ने सम्भावना भएको एउटा छ, एउटा पार्ट। अर्को पार्ट के तपाईँले भन्नुभयो भने जुन प्रकारले अब कसरी चाहिँ यसको समस्याको समाधान कसरी गर्ने भन्ने तपाईँले भन्नुभएको छ भने यो समस्याको समाधान भनेको सरकार र प्राइभेट सेक्टरले मिलेर गर्नुपर्ने समस्याको समाधान हो। यो एक्लै सरकारले गर्न सक्ने समस्या समाधान पनि होइन र एक्लै प्राइभेट सेक्टरले गर्न सक्ने समस्या समाधान पनि होइन। अहिलेको अवस्था भनेको संसारमा सबैभन्दा बढी ज्यानको चाहिँ इस्युज हो, यो लाइफ एन्ड डेथको इस्युज हो। अब तपाईँ यो लाइफ एन्ड डेथको इस्युजमा चाहिँ के छ भने सबभन्दा पहिले आफ्नो जीवन रक्षाको इस्यु हो अनि व्यापारको इस्यु हो। अब जीवन रक्षा गर्ने प्रवृत्तिलाई चाहिँ सरकारले विभिन्न हस्पिटलको व्यवस्था अथवा चाहिँ मेडिकल इक्विपमेन्ट्सको व्यवस्था मेडिकल एप्लायन्सको व्यवस्थाहरू गर्नुपर्ने अहिलेको अवस्था छ भने त्यस साथसाथमा उसले इन्डस्ट्री र चाहिँ ट्रेडिङको जुन अहिले स्ट्याग्नेन्ट भएको अवस्थालाई कसरी अगाडि बढाएर चाहिँ आफ्नो वृद्धि दर भन्नु आर्थिक वृद्धि दरलाई चाहिँ
प्रक्षेपण गर्ने जुन प्रवृत्ति छ त्यो त्यो चाहिँ त्यो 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 उसमा चाहिँ एड्रेस गर्नुपर्ने अवस्था हुन्छ त्यसकारणले मेरो चाहिँ तपाईँसँग के भनेको छ भने यो सम्पूर्ण कुरा चाहिँ समय सापेक्ष आएका यो दुर्घटना भनौँ अथवा यो आएको एउटा संयोग भनौँ अथवा यो यस्तो यो महामारी आएको एउटा चाहिँ विषम परिस्थिति भनौँ यो परिस्थितिलाई नेपाली उद्योगिक व्यवसायले सरकारसँग र सरकारले उद्योग व्यवसायसँग सहज कार्य गरेर मात्रै अगाडि बढेर समस्याको समाधान निकाल्न सक्छ यहाँ निर्वाचित भएपछि गर्ने पाँचवटा प्राथमिकताका विषय भन्नुहोस् न मैले निर्वाचित भएर गएको मेरो पाँचवटा प्राथमिकता तपाईँले सुन्नुभयो भने सबभन्दा पहिलो प्राथमिकता के छ भने हाम्रो चाहिँ अध्यक्ष निर्वाचित अध्यक्ष जो भइसक्नु भएको छ उहाँको उहाँले बनाएको रोड म्यापलाई चाहिँ एक्जिक्युटिभ बडी र पदाधिकारी समितिबाट पास गरेर हुबहु कार्यान्वयन गर्ने दोस्रो के छ भने अहिलेको जुन जुन सरकारसँग बदलिएको परिस्थिति छ जुन सर अहिले हाम्रो चाहिँ उद्योगिक व्यवसायको जुन अहिले अवस्था छ आर्थिक अवस्था यसलाई चाहिँ सुदृढीकरण गरेर र शुद्धिकरण सहितको वातावरण सिर्जना गरेर लग्ने तेस्रो भनेको के छ भने अहिले कोभिडले परेका जो समस्याहरू छन् समस्या परेर जुन हेल्थ सेक्टरमा जुन प्रकारले अहिले नकारात्मक प्रभाव परेको छ हेल्थ सेक्टर अगाडि बढ्न सकेको छैन र हाम्रो भनौँ न हस्पिटलले तपाईँलाई चाहिँ हाम्रो कोभिडको पेसेन्टलाई लिन नमानेर त्यस्तो अवस्थामा सरकारसँग सहकार्य गरेर यस्तो महामारी हुने अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ मेरो तेस्रो प्राथमिकता हुन्छ भने चौथो प्राथमिकता के हुन्छ भने जिल्ला जिल्ला का साथीहरूको अहिले कोभिडले परेका सम्पूर्ण समस्यालाई सहजीकरण र सरलीकरण गरेर सरकारसँग उहाँको उहाँका समस्याको समाधान गर्ने हुन्छ त्यस्तै गरी पाँचौँ कुरा के हुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रबाट अहिले परेका समस्याहरूलाई प्राइभेट सेक्टरले कसरी एड्रेस गर्न सक्छ भन्ने कुराको सहजीकरण गरेर त्यो त्यो कार्यक्रम चाहिँ सरकारसँग चाहिँ हातेमालो गरेर हामी चाहिँ सम्पूर्ण नेपाली उद्योगिक व्यवसायलाई हामी त्यसलाई चाहिँ त्यो मतलब त्यो फेसिलिटेट गर्न सक्ने एउटा मेरो यो पाँचवटा रणनीति सहित म चाहिँ अगाडि बढ्ने मेरो प्रयास रहेको छ अब यति राम्रा राम्रा प्राथमिकताका विषयहरू छन् होइन अब यहाँले निर्वाचित हुन्छु भने कति प्रतिशतले ढुक्क हुनुहुन्छ म 100% पर्फेक्ट छु म निर्वाचित हुन्छु तपाईँहरूले मलाई चाहिँ निर्वाचनपछि बधाई दिन तपाईँहरू आउनुहुन्छ किनभने मलाई अहिलेको अवस्थामा सम्पूर्ण चाहिँ जिल्ला नगरका साथीहरू एसोसिएटका साथीहरू र वस्तुगतका साथीहरूले चाहिँ असाध्यै मन परेको क्यान्डिडेटको रूपमा मलाई उहाँले एक्सपोज गर्नुभएको छ र जुन प्रकारले तपाईँले मिडियामा पनि सुन्नुभएको होला अहिले चाहिँ मेरा प्रतिद्वन्दी हताशको अवस्थामा हुनुहुन्छ उहाँको जुन चाहिँ हार्ने मनस्थितिमा पुगिसक्नु भएको छ उहाँ त्यस्तो अवस्थामा चाहिँ किन भयो भनेपछि मलाई प्रेम सबैको प्रेम र चाहिँ आकाङ्क्षा पुरा हुने शक्तिको रूपमा मलाई उहाँहरूले आफूलाई प्रोजेक्ट गर्नुभएको छ त्यो प्रोजेक्ट गरेको कारणबाट चाहिँ म तपाईँलाई यो ग्यारेन्टी दिन सक्छु कि म 100% यसपालि जितेर तपाईँहरूको सेवा गर्न म तपाईँहरूसँग चाहिँ सहकार्य गर्न म अगाडि आउँछु हस् धन्यवाद थ्याङ्क यू भेरी मच